लौ सुन दाजु दिदी र बहिनी एउटा कुरा छ सुनाउनु पर्ने। लौ सुन दाजु दिदी र बहिनी एउटा कुरा छ सुनाउनु पर्ने। कृषि कर्जा मेला हुनु पर्छ भेला, अब नगरौँ अबेला। लौ सुन दाजु दिदी र बहिनी एउटा कुरा छ सुनाउनै पर्ने। लहलाए बाली पो कृषक हाँस्छ, किसान हाँसे पो विश्व बाँच्छ। कृषि कर्जा मेला हुनु पर्छ भेला, अब नगरौँ अबेला। बैंक किसानसँग, किसान बैंकसँग। राष्ट्रको शान हाम्रो किसान, जय कृषि जय किसान। नमस्कार, हाम्रो किसान टेलिभिजनको विशेष कार्यक्रम कृषि कर्जा मेला विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकबिन, नेपाल कृषि मेसनरी व्यवसायी सङ्घ नामिया, कृषि विकास प्रबन्धन केन्द्र हरिहर भवन र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको संयुक्त आयोजनामा यही चैत 9 गतेदेखि 12 गतेसम्म 5औं 16औं राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी मेला हुन गइरहेको छ। मेलामा मेड इन नेपाल र त्यसैगरी कृषि कर्जा मेला भने विशेष आकर्षण रहेको छ। विशेषतः कृषि कर्जा मेलामा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। पछिल्लो समय नेपालको व्यावसायिक कृषि अथवा किसानहरूको बैंकसँग पहुँच नपुग्ने अथवा किसानको वित्तीय पहुँच नपुगेको यो अवस्थामा कृषि कर्जा मेलाले के कस्ता, चितवन मेलामा के कस्ता भूमिका खेल्नेछन्, यसमा आज हामी बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कृषि कर्जा मेलामा विशेषतः नबिल बैंक र कृषि विकास बैंक चाहिँ मुख्य रूपमा चाहिँ प्रस्तुतकर्ताको रूपमा रहेको छ। आज हामी नबिल बैंकका साना तथा मझौला कर्जा तथा लघु वित्तीय कर्जा विभागका प्रमुख निरज बस्नेत डनिलजी हुनुहुन्छ। आजको यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा। नमस्कार हजुर। जस्तो अहिले मेलामा गर्न लागेको जुन यो कृषि कर्जा मेला भन्ने छ, यो कृषि कर्जा मेलाको चाहिँ मुख्य उद्देश्य र नबिल बैंकसँगको सहकार्य चाहिँ के हो? प्रश्नको लागि धन्यवाद। यहाँले भन्नुभयो यो हाम्रो अहिले देशको आवश्यकता भनेकै यो कृषि हो। हामी कृषि प्रधान देशमा बस्छौँ, तर ब्याङ्कहरूले यो कृषिमा चाहिँ लगानी गरेनन् भन्ने जुन चिज भइरहेको छ, त्यसैलाई नै त्यो होइन भन्ने त्यो कुराहरूलाई चिर्नको लागि चाहिँ नबिल ब्याङ्क अगाडि बढ्दै यो कृषि कर्जा मेला चाहिँ हामीले प्रस्तुत गर्न चाहिरहेका छौँ। हाम्रो सहकारीहरूमा चाहिँ धेरै संस्थाहरू हुनुहुन्छ। यहाँ सम्भवतः देशका सबै ब्याङ्कहरू चाहिँ त्यहाँ स्टल राख्नुहुन्छ र त्यहाँबाट चाहिँ हामीले कसरी कृषि कर्जाहरू प्रवाह गरिरहेको छौँ। अहिले हाम्रो बुझाइमा ब्याङ्कहरूले कृषि कर्जा प्रवाह गरिरहेका छन्, तर ग्राहकहरूमा र ब्याङ्कमा चाहिँ एउटा कम्युनिकेसन ग्याप होइन जुन चाहिँ भइरहेको छ, त्यो कुराहरूमा चाहिँ हामीले अगाडि नै बसेर ग्राहकहरूलाई चाहिँ यसरी चाहिँ हामी लगानी गर्छौँ र ब्याङ्कहरूमा यो आवश्यकता हो भन्ने कुरा चाहिँ प्रष्ट रूपमा बुझाउन चाहन्छौँ। मुख्य उद्देश्य भनेको चाहिँ त्यही नै हो। जस्तो यहाँले नै भन्नुभयो, जुन लागिरहेको आरोप छ नि, ब्याङ्कको चाहिँ किसानसँग चाहिँ जुन सहकार्य हुनुपर्ने थियो, जति अथवा हुनुपर्ने थियो, त्यति नभएकै अवस्था हो अहिले? डेफिनेटली होइन हजुर। यो चाहिँ हामीलाई नेपाल राष्ट्र ब्याङ्कले पनि कृषि क्षेत्रमा एउटा निर्देशित लगानी गर्नुपर्ने सर्टेन पर्सेन्टेज दिनुभएको छ। त्यो पहिला 10% थियो, अहिले बढाएर चाहिँ यो आर्थिक वर्षको लागि 12% छ। हामीले 2082 सम्मलाई 15% पुर्याउनु पर्ने छ। र नबिल ब्याङ्कको कुरा गर्नुहुन्छ भने नबिल ब्याङ्क यहाँहरूको बुझाइमा नबिल ब्याङ्क भनेको हामी कर्पोरेट क्षेत्रमा लगानी गर्ने ब्याङ्क भनेर चिनिरहेको थियौँ, र आज पनि हाम्रो लगानी कृषि क्षेत्रमा लगानी चाहिँ 12% पुगेको अवस्था छ होइन। आज पनि हामीले कृषि क्षेत्रमा 12% लगानी गरेका छौँ र त्यो कृषि क्षेत्र फेरि हजुरहरूले भन्नुहोला ठुला ग्राहकलाई मात्र दिनुभएको छ भन्नुहोला, त्यो बिल्कुलै होइन। हामीले एकदमै लघुवित्त चाहिँ साना ग्राहकहरूलाई पनि दिएका छौँ र त्यो साना ग्राहकहरूको सङ्ख्या चाहिँ एकदमै हाम्रो यो कृषि क्षेत्रको लगानीको हिसाबमा चाहिँ लगभग 4000 भन्दा माथि नै हामीले चाहिँ साना ग्राहकहरूलाई पनि यो कृषि क्षेत्रमा लगानी गरेका छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो पहुँच अहिले हामीसँग 135 वटा शाखा छ। 135 वटै शाखाबाट हाम्रो प्रमुख रूपमा हामीले कृषि क्षेत्रमा लगानी गरेका छौँ। र त्योभन्दा अझै नबिल ब्याङ्कले यो नेपालको ब्याङ्किङ क्षेत्रमा सबभन्दा पहिला दिगो ब्याङ्किङ भनेर हामीले सुरुवात गरेका छौँ। र दिगो ब्याङ्किङ पनि अहिले हामीले कसरी सुरुवात गरेका छौँ भने एकदमै दुर्गम भेग, अहिले हामी अरू सबै शाखाबाट त लगानी गरि नै रहेछौँ, तर हाम्रो दुर्गम भेग जुन सुदूरपश्चिमका कर्णाली र सुदूरपश्चिमका विकट पहाडी भेगहरूमा त्यहाँ हामीले त उद्यमशीलताको तालिमसम्म सञ्चालन गरिकन त्यहाँहरूको ग्राहकहरूलाई त्यहाँको
कृषि क्षेत्र चाहिँ लाई अलिकति उजागर गर्नको लागि प्रवर्धन गर्नको लागि हामीले त्यहाँबाट पनि कर्जाहरू चाहिँ प्रवाह गरिरहेछौँ। त्यो कारणले गर्दाखेरि यो यहाँहरूले भन्नुभएको र बजारबाट जुन आरोप आइरहेको जस्तो बिल्कुलै चाहिँ होइन र हाम्रो मात्रै होइन, ब्याङ्कले मात्रै होइन, समग्र रूपमा हेर्दाखेरि पनि हरेक ब्याङ्कले कृषि कर्जाहरूमा चाहिँ लगभग धेरै ब्याङ्कहरूको चाहिँ 11% भन्दा माथिकै लगानीको अवस्था छ। जस्तो प्राय किसानहरूको चाहिँ ब्याङ्कसम्म पुग्ने बाटो नै भएन अथवा ब्याङ्कसँगको सहकार्यमा किसानको वित्तीय पहुँच त्यहाँसम्म पुग्न सकेन भन्ने आरोप आइरहँदा, जस्तो यहाँले नै भन्नुभयो नेपाल राष्ट्र ब्याङ्कले अहिलेको वर्षमा हामी 12% अनिवार्य कर्जाको कुरा गरेका छौँ, कृषि कर्जा, र आउने 1-2 वर्षसम्ममा 15% पुर्याउने भनिएको छ। ब्याङ्कको विभिन्न झन्झटिला जुन प्रक्रियाहरू हुन्छन्, जुन कागजी प्रक्रियाहरू छन्, जुन धितोका कुराहरू छन्, प्रायः साना किसानका हामी कुरा गर्ने हो भने उनीहरूसँग धितो राख्ने सम्भावना पनि हुँदैन। यी समस्याहरूलाई चाहिँ नोबेल ब्याङ्कले चाहिँ जो अहिले हुन गएको चितवनको कृषि कर्जा मेला र अन्य समयमा ब्याङ्कले यसलाई सहज चाहिँ कसरी गर्न सक्छ? किसानको पहुँचमा ब्याङ्क कसरी पुग्ने? अब एकदमै हजुर, हामीले त्यही सोचलाई नै प्रवर्धन गर्नलाई नै दिगो ब्याङ्किङ भनेका हौँ र यस्तै यो कर्जा मेलाहरू प्रायोजन गर्नुको उद्देश्य पनि त्यही नै हो। र हजुरलाई अघि नै भने मैले जुन हामीले साना लघुवित्त क्षेत्रमाहरूमा पनि लगानी गरिरहेको छौँ साना साना कर्जामा, त्यहाँ चाहिँ हामीले हजुरले भन्नुभएको जस्तै धितै म्यान्डेटरी भनेर धितै आवश्यक भनेर भनेका छैनौँ। हामीले चाहिँ के भनेका छौँ भने डेफिनेटली हो ब्याङ्कको सबभन्दा पहिला भनेको ब्याङ्कको दायित्व हामीले पब्लिक प्रपर्टी, पब्लिक डिपोजिट चाहिँ लिने र त्यही लगानी गर्ने भएको हुनाले त्यो लगानीको सुनिश्चितता फिर्ता आउँछ भन्ने ग्यारेन्टी लिनुपर्ने हुन्छ र फिर्ता आउँछ भन्ने ग्यारेन्टीको लागि कति कुराहरूमा चाहिँ ब्याङ्कलाई चित्त नबुझेको खण्डमा अरू एडिसनल सेक्युरिटी कोल्याट्रल माग्ने केसेस चाहिँ हो। तर हामीले बिना धितो पनि लगानी गरेका छौँ र गरि पनि रहेछौँ र राष्ट्र ब्याङ्कले नै यो सहुलियतपूर्ण कर्जामा, साना कर्जाहरूमा त बिना धितो गर्नु पनि पाइन्छ भने, तर त्योभन्दा बाहेक पनि हामीले यो पहिला चाहिँ एकदम मोटरेबल बाटो, सहरी जग्गा मात्र धितो लिने भन्ने कुरामा हामीले विगत केही वर्षदेखि यो गोरेटो बाटो भएको, बाटो नभएकोहरूको खेतीयोग्य जग्गाहरू पनि लिएर पनि काम गरिरहेछौँ। भनेपछि किसानहरूलाई सम्म पुग्नलाई कसरी सहुलियत गर्ने भनेर पनि हेरिरहेछौँ र अब साना किसानहरूमा पुग्न नसक्नु, ब्याङ्क पुग्न नसक्नु र साना किसानको पहुँच ब्याङ्किङ क्षेत्रमा नहुनुमा चाहिँ अब यो क्रमिक रूपमा बढ्दैछ। यो सुरुमा चाहिँ साना किसानहरू अब अझै नोबेल ब्याङ्क त छिर्नै डराउने होइन, ठुल्ठुला ब्याङ्कहरू भनेर यो हामीलाई पनि ऋण दिन्छ र भन्ने एउटा चाहिँ पूर्व निर्धारित सोचले गर्दाखेरि थोरै समस्या परेको छ। त्यही चिर्नको लागि हामी तपाईँहरूमा चाहिँ आइरहेका छौँ, तर पनि हामीले गरिरहेका छौँ। हामीले पहिला पनि लघुवित्त विकास ब्याङ्कहरू मार्फत पनि गरि नै रहेको थियौँ र सानामा कसरी पहुँच वृद्धि गर्नुपर्छ र त्यो सानालाई कसरी ठुलो बनाउन सकिन्छ भन्नेमै हो। तर सबभन्दा प्रमुख रूपमा एउटा यसमा के चाहिँ छ भने यो किसानहरूले हामी जुन व्यावसायिक कृषि र ट्रेडिसनल कृषिमा चाहिँ एउटा फरक छ। परम्परागत हिसाबले जुन हामी गरिरहेको थियौँ, हाम्रो चाहिँ सबभन्दा कृषि प्रधान देश, सबैको आय आर्जन नै कृषि भन्छौँ, तर त्योबाट चाहिँ व्यावसायिक सफलता भोलि अघि नै भने हामी तिर्न सक्ने क्षमता नभएको देख्छौँ होइन। र त्यस्तो ठाउँमा चाहिँ डेफिनेटली ब्याङ्कलाई जाँदाखेरि केही न केही रिस्क हुन्छ। तर जसले व्यावसायिक हिसाबले काम गरिराख्नु भएको छ उहाँहरूको एकदमै ब्याङ्कसँग पहुँच छ र उहाँहरू ब्याङ्क पुग्नुभयो भने सजिलोसँग कर्जा पाउनुहुन्छ। जस्तो निरज सर, यो समस्या मुख्यतः नोबेल ब्याङ्क मात्र नभनौँ, प्रायः भएका यहाँ जति पनि वाणिज्य ब्याङ्कहरू छन् सबै ब्याङ्कहरूको समस्या एउटै छन्। विशेष त हामी घर कर्जाहरू, गाडी कर्जाहरू त्यसमै बढी जोडिने, तर किसानको सवालमा चाहिँ अब उत्पादनसँग जोडिएको भोलि त्यो पैसा रिटर्न आला नआला असुरक्षाको विषयहरू पनि त्यहाँभित्र परेका छन्। यो विषयहरूलाई चाहिँ अबका दिनमा चाहिँ यी सबै ब्याङ्कहरूले चाहिँ, किन आर्थिक बिना किसानलाई पुँजी बिना चाहिँ नेपालको कृषि अगाडि बढ्न सक्दैन, उत्पादन बढ्न सक्दैन, यो सवालमा चाहिँ अब ब्याङ्कहरूले चाहिँ विशेष कार्यक्रम, त्यस्ता प्याकेजहरू, कृषिमै प्याकेजहरू, किसानलाई केन्द्रित गरेर प्याकेजहरू ल्याउने सोच चाहिँ अब नोबेल ब्याङ्कले के गर्छ अगाडि? एकदमै हजुर, यही हजुरले भन्नुभएको जस्तै कृषिसँगै प्याकेजहरू चाहिँ डेफिनेटली ल्याउनु पर्ने आवश्यकता छ। यो समग्र ब्याङ्किङ क्षेत्रमै होइन, कृषिमा लगानी गर्ने भन्ने बित्तिकै त्यो कृषिको विज्ञता चाहिँ ब्याङ्कसँग पहिला नभएको अवस्था हो, त्यो हामीले स्वीकार्नै पर्छ। र त्यसमा अहिले ब्याङ्कहरूमा पनि ब्याङ्किङ इन्डस्ट्रीमा त्यसको ज्ञान चाहिँ बढ्दै गइरहेको छ। डेफिनेटली धेरैसँग सहकारी गरिरहेछौँ। नोबेल ब्याङ्ककै कुरा गर्नुपर्दा त हामीले यो एउटा सहज भन्ने प्रोजेक्ट अन्तर्गत प्रदेश नम्बर 1 मा चाहिँ विशेष रूपमा यो कृषिसँग नै हामीले काम गर्ने भनेर यो किसानको उत्पादन मात्रै होइन, उत्पादन पछिको जुन बजारीकरणको कुरा हुन्छ त्यहाँ चाहिँ समस्या देखेर त्यसलाई पनि बढाउनुपर्छ भनेर हामीले त्यस्तो क्षेत्रमा पनि, र त्यो भयो भने हामीले चाहिँ
हाम्रो यो कृषिको इकोसिस्टम भन्छौँ, भ्यालु चेन भन्छौँ, र त्यसको चाहिँ सबै उत्पादनदेखि बजारसम्मको हरेक हिसाबमा चाहिँ ब्याङ्कले लगानी गर्नुपर्छ र त्यसलाई प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामीले लागिरहेछौँ र त्यही हिसाबमा नै हाम्रो प्याकेजहरू प्रडक्टहरू भइरहेको छ र त्यसमा हामीले एकदमै विशेषज्ञहरूको सल्लाह सुझावहरू पनि लिन गइरहेका छौँ र नोबेल ब्याङ्कबाट चाहिँ हामीले त्यो क्षेत्रमा एकदमै अगाडि बढ्नै चाहन्छौँ। तर यसमा फेरि पनि के हो भने अघि नै मैले भनेको जस्तो हामी परम्परागत हिसाबले कृषि गरेर आफ्नो जीविकोपार्जनको लागि गर्ने कृषिमा चाहिँ ब्याङ्कले कृषि क्षेत्रको लोन दिएन भन्ने कुरा अहिले सबभन्दा धेरै गुनासो आउने चाहिँ त्यही क्षेत्रमा, त्यही सेक्टरमा छ होइन। र त्यो कुराहरूमा चाहिँ हामीले पनि समस्त ग्राहकहरूमा चाहिँ र यही कार्यक्रम मार्फत नै म के भन्न चाहन्छु भने तपाईँ कृषि गर्दै हुनुहुन्छ, केही खेती गर्दै हुनुहुन्छ, उत्पादन गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँको लागत कति हो र कसरी त्यहाँबाट मुनाफा आर्जन गर्न सक्नुहुन्छ र ब्याङ्कलाई तिर्न सक्नुहुन्छ भन्ने कुराको हिसाब चाहिँ तपाईँले राख्नुपर्छ। त्यति कुरा चाहिँ जानकारी एज अ एन्टरप्रेनर हामी चाहिँ उद्यमीको हिसाबले त्यो जानकारी राखेर तपाईँ ब्याङ्कमा आउनुभयो भने ब्याङ्कमा कागजी कुनै पनि झन्झट त्यस्तो छैन। हामीले त्यसलाई एकदमै सिम्प्लिफाई गरिसकेका छौँ र यसमा त अझै अहिले हामीले ब्याङ्कर्स एसोसिएसनकै तर्फबाट एउटा सहकार्य गरेर सबै ब्याङ्कमा एउटै फर्मेट लागू गर्ने भन्ने हिसाबले पनि हामीले त्यो एउटा स्याम्पल बनाइ पनि सकेका छौँ र किसानहरूलाई, कृषकहरूलाई ब्याङ्कमा आउँदाखेरि समस्या डेफिनेटली हुँदैन। तर आउनु पर्यो र हाम्रो पनि ब्याङ्कको पनि आवश्यकता चाहिँ बुझिदिनु पर्यो। जस्तो निरज सर, यहाँ ब्याङ्कको साना तथा मझौला कर्जा तथा लघुवित्त कर्जा विभागको एउटा प्रमुख भएर काम गरिरहँदा चाहिँ अहिलेसम्म किसानहरू ब्याङ्कसम्म आइरहँदा अथवा जुन प्रक्रिया लोनको प्रक्रियामा आउँछ, किसानहरूको चाहिँ साना साना समस्याहरू अलिक धेरै नै होला होइन, उनीहरू धेरै कागजपत्रमा प्रक्रियामा आउन सक्दैनन्। उनीहरूको हजुरले देख्नुभएको समस्या चाहिँ के छ र त्यो समस्यालाई फुकाउन कसरी सकिन्छ? एकदमै हजुर, सबभन्दा साना किसानमा जाँदाखेरि हामीले त्यही भएर अघि नै भन्यो नि, हामीले उद्यमशीलता विकासको तालिम पनि सँगसँगै सञ्चालन गरिरहेछौँ। नोबेल ब्याङ्क मात्र एउटा यस्तो ब्याङ्क हो जसले किसानलाई, कृषकलाई र व्यवसायीहरूलाई हामीले ऋण मात्रै होइन तालिम पनि दिइरहेछौँ। अहिले अस्ति मात्रै पनि हामीले इटहरीमा त्यस्तै प्रकारको हाम्रो यो कृषिसँग सम्बद्ध व्यवसायीहरूलाई हामीले एउटा अझै कसरी विस्तार गर्ने भनेर तालिम दियौँ। अघि भनेको जस्तै हामीले विभिन्न ठाउँमा चाहिँ एकदमै ग्रासरुट लेभलको मान्छेहरूलाई पनि उद्यमशीलता कसरी गर्ने भनेर तालिम दियौँ। यहाँ चाहिँ मेन कुरा भनेको कृषिमा मात्रै होइन कि साना व्यवसायीमै त्यो समस्या देखिन्छ। उहाँहरूलाई आफ्नो लागत कति परिरहेको छ, घरव्यवहार चलिरहेको छ, बच्चाहरू पढिरहेको छन्, सबै कुरा चलिरहेको छ, तर मैले त्यही व्यवसायबाट चाहिँ के कसरी नाफा कमाइरहेको छु र त्यहाँबाट कति बचत गर्न सकिरहेको छु भन्ने हिसाब किताब चाहिँ राखिराख्नु भएको हुँदैन। र अब विभिन्न सोर्सबाट ल्याएर काम चलिराखे पनि र ब्याङ्कमा ऋण लिइसकेपछि त्यसलाई चाहिँ क्रमिक रूपमा किस्ताबन्दीमा तिर्नुपर्ने कुराहरू कसरी तिर्न सकिन्छ भन्ने कुरा नै मेन एउटा लागेको छ। त्यो कुरा एउटा साधन कुरा हो। त्यो बाहेक अब जस्तै अहिले धेरैलाई साना किसानहरूलाई इन्सुरेन्समा सहुलियत छ, सरकारले पनि अनुदान दिएको छ, त्यो कुरा पनि जानकारी छैन। र एउटा भ्रम चाहिँ के छ भने यो अनुदान कर्जा सबै ठुला बडाले मात्रै पाउँछन्, पहुँचवालाले मात्रै पाउँछन्, मैले पाउँदिनँ भनेर एप्रोचै नगर्नु भएको केसेसहरू पनि छ। र त्यो बाहेक कतिजना अलिकति जान्ने बुझ्ने मान्छेहरू चाहिँ अहिले लोकल गभर्मेन्टले पनि दिइरहेको छ, त्यहाँहरू पनि पुगिराख्नु भएको छ। प्रदेश सरकार, त्यहाँ चाहिँ कुनै नगरपालिकाहरूले पनि विभिन्न कृषिमा अनुदानहरू दिइरहेको छ, त्यहाँ पहुँच पुर्याइराख्नु भएको छ। तर अब धेरैजना चाहिँ त्यहाँ पहुँच नपुगिकन पहिले चाहिँ एउटा पूर्व निर्धारित सोचले गर्दाखेरि मैले पाउँदिनँ, यो त अरूले पाउँछ भनेर पछाडि हट्नुभयो भने त डेफिनेटली अरूले त्यो लिइदिन्छ। त्यही भएर पछाडि हटेर हुँदैन, अगाडि बढौँ होइन। र तपाईँहरूलाई परेको समस्या ब्याङ्कलाई भनौँ, ब्याङ्कले तपाईँहरूलाई बिल्कुलै सहयोग गर्छ। र त्यो अरू जुन एउटा अर्को समस्या तेस्रो पोइन्टमा चाहिँ यो कानुनी भनौँ अथवा चाहिँ यो जुन प्रक्रिया, दर्ता प्रक्रिया, प्यानको प्रक्रिया कतिमा पर्ने कतिमा नपर्ने, ट्रेडिङ गर्नुहुन्छ भने पर्यो होइन, यो सबै कुराहरू चाहिँ जानकारी नभएको अवस्था छ। त्यही भएर त्यो जानकारी दिनको लागि हामीले पनि विशेष सहुलियत गर्दै यो तालिमहरू पनि सञ्चालन गरिरहेछौँ। र त्यस्तै प्रदेश सरकारहरू, स्थानीय सरकारले पनि गरिरहेछ। त्यो तालिमहरूमा सहभागी हुनुहोस् र आफै बुझ्ने हुनुहोस्। पहिला आफू बुझ्ने नभइकन चाहिँ
ब्याङ्कहरूले पनि विश्वास गर्न अलिकति समस्या जस्तो अलिकति सरकारी पक्षबाट कुरा उठाउँदा चाहिँ ब्याङ्क र सरकार बीच अथवा अर्थ मन्त्रालय अथवा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ एउटा सर्कुलर जारी गर्ने निजी क्षेत्रका ब्याङ्कहरूलाई यति प्रतिशत कर्जा लगाऊ भन्ने सरकारले एउटा निर्देशन जारी गर्यो। तर त्यो व्यावहारिक रूपमा चाहिँ कृषिमा लगानी गर्नको लागि चाहिँ ब्याङ्कहरूलाई पनि आफ्ना समस्याहरू छन् त्यस्ता केही? एकदमै हजुर, बिल्कुलै हजुरले एकदम प्रश्न ठिक ठाउँमा गर्नुभयो। डेफिनेटली ब्याङ्कहरूलाई समस्याहरू छन्। जस्तै एउटा साधारण उदाहरणको लागि लिउँ, अहिले नयाँ एउटा चाहिँ राष्ट्र ब्याङ्कबाट 20 लाखसम्म कृषिमा दिन सकिने भनेको छ। त्यो चाहिँ बिना धितो दिन सकिने, तर इन्सुरेन्स गर्नुपर्ने। इन्सुरेन्स गर्ने भनेको हाम्रो एउटा सहुलियतपूर्ण कर्जालाई चाहिँ कर्जा सुरक्षा निगममा हामी लोन इन्सुरेन्स भन्दैनौँ, त्यसलाई ग्यारेन्टी भन्छ। त्यहाँ चाहिँ 15 लाखसम्मको मात्रै हुन्छ उसको नियमावलीमा, उसले त्यो 20 लाखको लागि गर्दैन। अरू इन्सुरेन्स कम्पनीहरूले त्यसको लोन इन्सुरेन्स अहिले गर्न चाहिरहेको छन्। एक त कृषिमै रिस्क बढी भयो, मोनिटरिङ गर्न सकिएन भनेर 2-4वटा इन्सुरेन्स कम्पनीले पहिला गर्नुभएको पनि पछाडि हट्न खोजिरहेको भएको छ। सो त्यो ठाउँहरूमा चाहिँ सबै चिज ब्याङ्कले गर्नु त सक्दैन। त्यसमा चाहिँ डेफिनेटली सरकारी स्तरबाट हाम्रो रेगुलेटरबाट होइन अलिकति त्यो पनि मिलाइदिनु भयो भने, कुनै पनि निर्देशन मैले जारी गरेँ भने त्यो निर्देशन चाहिँ पुरा गर्नको लागि के कस्तो समस्या छ भन्ने कुराहरू पनि उहाँहरूले बुझिदिनुपर्छ जस्तो लाग्छ। र त्यसैको लागि नै यो एउटा त्यही हाम्रो कृषि कर्जा मेला मात्रै नभइकन त्यहाँ चाहिँ हामीले एउटा नेसनल डायलग पनि राखेका छौँ। त्यो चाहिँ डेफिनेटली यही पोलिसी मेकरहरूलाई पनि हामी ल्याउँछौँ, राष्ट्र ब्याङ्कमा को मान्छेहरू पनि ल्याउँछौँ, गभर्नर साहबै आउने भन्ने चाहिँ सूचना जारी भएको छ। त्यसपछि हामी कृषि मन्त्रालयको मान्छेहरू पनि सबै ल्याएर, इन्सुरेन्स कम्पनीहरू पनि ल्याएर त्यो सबै स्टेक होल्डरहरूलाई एक ठाउँमा राखेर चाहिँ यही डिस्कसन गर्नको लागि हामीले यो कर्जा मेला मात्रै होइन, कर्जासँग सम्बन्धित जोडिएका समस्याहरूलाई कसरी गर्न सकिन्छ भनेर त्यो कुरा कार्यक्रम पनि यही मेलाभित्रै राखेका छौँ। जस्तो ब्याङ्कले पनि किसानहरूलाई चाहिँ अब वित्तीय पहुँच किसानको नबढाइकन यो देशको कृषिलाई माथि लान सकिँदैन भन्ने एउटा सोच क्लियर गरेर र सरकारी स्तरमा ब्याङ्क र सरकार बीच देखिएका जुन समस्या यहाँले भन्नुभयो, यो समस्यालाई चाहिँ त्यो लेभलमा लगेर वार्ता गरेर त्यसलाई टुङ्ग्याउनुको लागि, किसानलाई लोनको लागि सहज बनाउनुको लागि त्यो पहलहरू चाहिँ हुन्छ कि हुँदैन? डेफिनेटली हजुर, त्यही पहल नै गर्नको लागि नै हामीले चाहिँ यो एउटा राष्ट्रिय संवादको कार्यक्रम राखेका हौँ। र त्यो पहलमा चाहिँ अब सबै कुरा अघि नै भने जस्तो ब्याङ्कले मात्रै गर्न नसक्ला, तर सबै स्टेकहरूले मिलेर गऱ्यौँ भने हाम्रा रेगुलेटर र हाम्रा सरकारमा बस्नुभएका निकायहरू डेफिनेटली यो पनि कसरी अगाडि बढौँ, कसरी गरौँ भन्ने नै छ उहाँहरूलाई। उहाँहरूको सोच एकदमै राम्रो छ र उहाँहरू मैले आफैले पर्सनली विभिन्न कुरामा गर्दाखेरि एकदमै पोजिटिभ पनि हुनुहुन्छ र उहाँहरू त्यसलाई फुकाउनलाई एकदमै बाधा अडचन फुकाउनलाई चाहिँ उत्साहित हुनुहुन्छ जस्तो मैले चाहिँ महसुस गरेको छु। किनभने विगतको हामीले इतिहास हेर्ने हो भने ब्याङ्कले जसलाई जुन जुन क्षेत्रमा साथ दिएको छ, ब्याङ्कले विश्वास गरेको छ, पत्याएको छ, त्यो क्षेत्र नेपालमा उभो लागेको छ। जस्तो घर जग्गा कुराहरू गरौँ, आज धेरै माथि पुगिसक्यो होइन। अब ब्याङ्कले किसानहरूलाई पनि त्यही ढङ्गले व्यवहार गरिदिने र त्यो ढङ्गले विश्वास गरिदिने हो भने पक्कै पनि यो देशको कृषिलाई माथि लानको लागि ब्याङ्कका भूमिकाहरू चाहिँ अबको दिनमा चाहिँ एकदमै महत्त्वपूर्ण देखिएको छ। यसको लागि चाहिँ ब्याङ्क किसान मैत्री बन्नु आवश्यक छ भन्ने आजको बुझाइरहन्छ। अब एकदमै हजुर, ब्याङ्क एउटा नितान्त महत्त्वपूर्ण पाटो चाहिँ हो, तर ब्याङ्क मात्रै चाहिँ होइन। त्यो चाहिँ हजुरले चाहिँ बुझिदिनु पर्ने हुन्छ। किनभने हामीले ब्याङ्कले लगानी गर्छौँ, उहाँहरूले उत्पादन गर्नुहुन्छ, तर त्यो उत्पादन चाहिँ बजारसम्म पुग्न नपाएर र त्यो बिचमा चाहिँ अरू च्यानलहरू नभएर चाहिँ धेरै समस्या परेको हामीले देखेका छौँ। जस्तो किसानको त अब समग्र क्षेत्रमा कुरा गर्ने हो भने किसानका धेरै समस्याहरू त्यो भित्र छन् होइन। उत्पादनदेखि लिएर, लगानीदेखि लिएर, तिनका बजारीकरणदेखि लिएर, प्रविधि विस्तारदेखि लिएर, भण्डारणदेखि लिएर धेरै समस्याको मध्येमा चाहिँ मुख्य चाहिँ अहिले लगानी नै पहिलो सुरुवातमा लगानीकै विषय उठेको छ। लगानीलाई ब्याङ्कले विश्वास गरिदिने र त्यो ढङ्गको वातावरण सिर्जना गर्ने हो भने नेपालको व्यावसायिक कृषि विकास समृद्धिमा चाहिँ यो ठुलो फड्को हुने थियो। ब्याङ्कले विश्वास तर किसानलाई पहिला गरिदिनु पर्यो भन्ने कोण चाहिँ अहिले कुराहरू उठिरहेछ। एकदमै यो चाहिँ ब्याङ्किङ इन्डस्ट्रीले पहिला चाहिँ डेफिनेटली नबुझेको हो र अहिले चाहिँ धेरै बुझि पनि सकेको छ। मैले अघि नै पनि हजुरलाई जानकारी गराएँ। पहिला हामी चाहिँ किसान कृषिमा लगानी गर्ने भन्ने बित्तिकै डराउँथ्यौँ। यो चाहिँ अलिकति हाई रिस्की हो कृषि क्षेत्र, त्यहाँबाट चाहिँ के पैसा कसरी अथवा विषय चाहिँ बुझिएको थियो, अलिक रिस्क बढी भयो भन्ने हो। पहिला चाहिँ रिस्क बढी भन्ने विषय पनि राम्रोसँग बुझेको थिएन। अहिले त्यसको पनि अलिअलि चाहिँ पूर्ण रूपमा त विज्ञता नभनौँ, तर धेरै हदसम्म चाहिँ जानकारीहरू चाहिँ गर्न सक्ने, कसरी कहाँ रिस्क हुन्छ र त्यसलाई कसरी मिटिगेट गर्न सकिन्छ भन्ने जानकारी भइसकेको छ। र पहिला त्यो थिएन। त्यही भएर नै यो लगानी चाहिँ एकैचोटि 12% पुगेको होइन हजुर। पहिला चाहिँ हामी 1-2%बाट बिस्तारै क्रमिक रूपमा गएको हो। अहिले चाहिँ यो सानो यो 10 लाखदेखि
यो जुन विपन्न वर्गमा मात्रै हामी ब्याङ्क नोबेल ब्याङ्क आफैले पनि 3 अर्बभन्दा बढी लगानी गरिसकेको छ र त्यो बाहेक अरू हामीले चाहिँ सेयरै हालेको छौँ 8-9 वटा चाहिँ माइक्रो फाइनेन्स इन्स्टिट्युसनमा त्यहाँबाट चाहिँ त्यही किसानसँग पुगेका छौँ हामीले लगानी पनि झन्नै चाहिँ 8-9 अर्बभन्दा बढीको लगानी गरेका छौँ ऋण दिएका छौँ त्यो माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूलाई त्यहाँबाट यही किसानमा पुगेका छौँ होइन हामी त्यो इन्डाइरेक्टली पुगेका छौँ डाइरेक्टली पनि पुगेका छौँ र अब त्यसलाई अझै विस्तार गर्ने सोचमा छौँ त्यही भन्नाले हामी मात्रै होइन अरू ब्याङ्किङ इन्डस्ट्रीले पनि त्यही नै गरिरहेको छन् र ब्याङ्क अब किसानमा कृषकमा पुग्दैछ र अहिलेको यो जुन रिसेन्ट परिस्थितिमा चाहिँ जुन हामीले लिक्विडिटी क्राइसिस महसुस गरिरहेछौँ यो सबै कुराहरूमा चाहिँ यो देशको ओभरअल इकोनोमीमा पनि सबभन्दा महत्त्वपूर्ण योगदान चाहिँ हाम्रो उत्पादन नभएरै हो होइन त्यसमा पनि हामी कृषि प्रधान देश भन्छौँ तर 70% भन्दा बढी नै हामी इम्पोर्ट गर्छौँ हाम्रो खाद्यान्न सबै इम्पोर्ट गर्छौँ त्यो कुरा यहीँ प्रडक्सन गर्न किन सकिँदैन भन्ने कुराहरू चाहिँ आइ नै सकेको छ अब तर उत्पादन मात्रै होइन त्यसलाई चाहिँ अरू 2-4वटा चाहिँ अब गभर्मेन्टले सुनिन्छ अब हामीले धेरै कुरा त बुझाएको छैन तर व्यवसायहरूले भन्नुहुन्छ त्यसमा चाहिँ सर्टेन ट्याक्सको कुराहरू छ इम्पोर्टकोमा केही रेस्ट्रिक्सन लाउनु पर्ने कुराहरू छ र त्यो सबै कुरा एउटा प्याकेजमा भयो भने चाहिँ डेफिनेटली कृषि क्षेत्रको प्रबन्धन हुन्छ भन्ने जस्तो हामीलाई जस्तो अघि एउटा अन्तिममा अब हाम्रो करिब समय पनि सकिसकेको छ एउटा अघि विषय उठेको थियो नेपाल सरकारले पनि कृषिको ऋणमा चाहिँ ब्याज अनुदान जुन दिने व्यवस्था गरेको छ त्यो व्यवस्थाको फाइदा चाहिँ जुन तह अथवा जुन वर्ग किसानलाई जानुपर्ने हो त्यो चाहिँ किसानकै नाउँमा चाहिँ अलिकति ठुला व्यवसाय घरानाहरूले चाहिँ त्यो बढी प्रयोगमा आएको भन्ने पनि समाचारहरू आएका छन् यो चाहिँ अलि सत्य नै हो यसलाई फरक दृष्टिकोणले हेर्नुपर्छ भन्छु म चाहिँ ठुला व्यवसायिक घरानाहरू जसले चाहिँ अरू कामहरू गर्नुभएको थियो सिमेन्ट इन्डस्ट्री खोल्नु भएको थियो हाइड्रो पावर गर्नुभएको थियो उहाँले एकदम व्यावसायिक रूपले ठुलो कृषि गर्नुभयो भने त डेफिनेटली देशको लागि त राम्रो हो नि त होइन त्यसरी हेर्नुपर्छ उहाँहरू ठुला व्यवसायीले चाहिँ त्यो सहुलियत ऋण लिनै हुन्न भन्ने चाहिँ मान्नु भएन किन त्यसले चाहिँ उहाँलाई प्रोत्साहन गरेको तर देखाएको जस्तो प्रपोजल पेश गरेको जस्तो चाहिँ पैसा लिइसके पछाडि त्यो पुँजी चाहिँ फेरि गएर उहाँहरूको अरू व्यवसायमा कन्भर्ट हुने कृषिलाई देखाउने मात्रै भन्ने हिसाबले पनि दुरुपयोग गरिएको समाचारहरू पनि आएको थियो त्यो कारणले यो प्रश्नहरू उठेका छन् हजुर होइन अब यस्तोमा चाहिँ कस्तो भने हजुर अब सबै ठाउँमा सबैजना ग्राहकहरूले सबै राम्रोसँग गर्नुहुन्छ दुरुपयोग गर्नु हुँदैन भनेर ग्यारेन्टी गर्न त डेफिनेट नसकिएला 2-4वटा चाहिँ त्यस्तो पनि होलान् होइन तर त्यो 2-4वटा कारणले हामीले समग्रहरूलाई भन्नु चाहिँ उचित हुँदैन कि जस्तो लाग्छ र ब्याङ्कहरूले एउटा अलिकति सानो समस्या चाहिँ के हो भने हामी यसको कार्यविधि बनाउँदा सबै चिज गर्दाखेरि चाहिँ कस्तोलाई दिने भन्ने अझै विशिष्ट रूपमा नभएर छन चाहिँ छ सहुलियतपूर्ण कर्जामा पहिला चाहिँ 21वटा थियो अहिले चाहिँ 30वटा सेक्टरहरू राखेका छन् त्यहाँभित्र पनि 2-4वटा कन्फ्युजनहरू चाहिँ हुन्छन् होइन अब व्यवसायी भन्ने बित्तिकै नाफामूलकै हुने हो त्यहाँबाट चाहिँ सहुलियतपूर्ण कर्जा पाइन्छ भनेर उहाँ त्यहाँबाट पनि प्रोत्साहन लिएर उहाँहरू त्यो क्षेत्रमा आउने हो अब यो चाहिँ जहिले पनि जुनै पनि सेक्टरमा चाहिँ अरू चाहिँ आफ्नो सेक्टरमा आयो भने चाहिँ कम्पिटिसन महसुस हुने चाहिँ डेफिनेटली हुन्छ जस्तो निरज एउटा देखेको समस्या नि कहाँनिर भयो भने अहिले जस्तो यहाँले नेतृत्व गरेको विभाग पनि साना तथा मझौला हामीले भनेका छौँ र नेपालमा विशेष त मझौला किसान कृषकहरूको सङ्ख्या सबैभन्दा बढी छ सरकारले पनि कृषिको क्षेत्रमा किसानहरूको जुन वर्गीकरण हुन्छ साना किसान मझौला किसान अथवा ठुला किसान होइन त्यो किसिमको क्याटेगोरीहरू बनाउने र किसानको पहिचान सहितको यो लोन अथवा ब्याज अनुदानहरू यिनीहरूलाई व्यवस्थित गर्ने हो भने मात्रै यी अहिले हामीले गरेका समग्रको एउटा सफलता आउने देखिन्छ एकदमै हजुर अहिले मलाई लाग्छ अहिले हाम्रो रिसेन्टली नेपाल राष्ट्र ब्याङ्कले त्यही क्षेत्रमा काम गरिराख्नु भएको छ एउटा आफ्नै इन्सपेक्सनहरू पनि गरिराख्नु भएको थियो त्यो कारणले उहाँहरू त्यसैको लाइनमा हुनुहुन्छ होला अब यो चाहिँ कसरी हेर्नुपर्छ भने सुरुमा कोही पनि किसान कृषि क्षेत्रमा ब्याङ्क लगानी गरेका थिएनन् व्यवसाय धेरै थिएनन् अरू चाहिँ व्यावसायिक मान्छेहरू पनि त्यो क्षेत्रमा आउँदैन थिए उहाँहरूलाई प्रोत्साहन गर्नलाई एउटा लेभलमा पुग्यो पहिला चाहिँ केही नहुँदाखेरि अलिकति रिल्याक्सेसन भएको ठाउँ चाहिँ होला त्यसमा म नकार्दिनँ त्यसलाई अझै हामीले चाहिँ राम्रोसँग चाहिँ क्षेत्रगत हिसाबले तोकेर हजुरले भन्नुभएको जस्तै ठुला साना तोकेर कसैले कति पाउने त्यसलाई छुट्याइदिउँ भने डेफिनेटली अझै सहज हुन्थ्यो अझै साना वर्गमा धेरै पहुँच पुग्न चाहिँ डेफिनेटली सहज हुन्थ्यो र त्यसमा हाम्रो रेगुलेटरहरू केही हदसम्म लागि पनि राख्नु भएको छ र यसमा अन्तर्क्रियामा त्यो कुराहरू पनि आउला हाम्रै यो नेसनल डायलग प्रोग्राममा र त्यहाँबाट पनि केही चिज लिएर त्यसलाई चाहिँ अझै रिफाइन गर्न सकेला यो रिफाइन गर्दै जाने चाहिँ डेफिनेटली इम्प्रुभमेन्टको सधैँभरि ठाउँ रहन्छ नै तर मलाई मेरो आफ्नो पर्सनल हिसाबले र नोबेल ब्याङ्कको हिसाबले हेर्दाखेरि चाहिँ हामी कहाँ त्यस्तो मिसयुज गर्ने ग्राहकहरू हामीले भेटेका छैनौँ र हामीले त्यस्तोलाई नदिएको स्थिति पनि छ
धेरै चाहिँ रिजेक्ट गरेको स्थिति पनि छ। र एउटा अघि नै सानो मैले चाहिँ भन्न पाइरहेको कुरा चाहिँ यो अलि हामी चाहिँ यो बढी नाफामुखी हुँदाखेरि यो जग्गा होल्ड गर्नेतिर गएको कारणले गर्दा अलिअलि मिसयुज भएको हो कि भन्ने चाहिँ हुन्छ। तर अब त्यसको आफ्नै कारण पनि छ। लिजमा लिएर काम गर्दाखेरि भोलि कति वर्षमा हटाइदिने भन्ने पनि हुन्छ र त्यसले गर्दा बढी लागत कृषिमा बढी लागत परिरहेको जस्तो महसुस हुन्छ। र त्यो चिजहरूमा चाहिँ अब अहिले अलिकति यो नयाँ रुल्सहरू पनि ल्याइ पनि राख्नु भएको छ सरकारबाट, त्यसले केही सजिलो होला कि अब बिस्तारै भन्ने चाहिँ मलाई लाग्छ। अन्त्यमा हाम्रो समय पनि करिब करिब सकिसकेको छ। कृषि कर्जा मेलासँग सन्देश त्यस्तो केही छ यहाँहरूको नबिल ब्याङ्कको तर्फबाट? धन्यवाद। नबिल ब्याङ्कलाई मै अलिकति भन्यो, हामीले यसमा चाहिँ एकदमै कृषि क्षेत्रलाई हामीले पहुँच पुर्याउनुपर्छ, त्यसमा चाहिँ हाम्रो लगानी चाहिँ वृद्धि गर्दै जानुपर्छ र नबिल ब्याङ्कको सोच अनुसारले दिगो ब्याङ्किङ भन्दै हामी चाहिँ यो कृषि नै हो देशको चाहिँ सबभन्दा दिगो रूपले लानुपर्ने उत्पादन नै हो भनेर चाहिँ हामी यसमा लागिरहेका छौँ। र यसमा नबिल ब्याङ्कले त्यहाँ आफ्नो स्टलहरू राख्छौँ, हाम्रो चाहिँ त्यो एरियाको ब्रान्चको मान्छेहरू जान्छौँ, हामी हेड अफिसबाट मान्छे जान्छौँ, इभन हाम्रो सिओ पनि जानुहुन्छ। त्यहाँ चाहिँ हाम्रो एउटा सेसनहरूमा हामी पार्टिसिपेट हुन्छौँ। त्यसपछि त्यहाँ हामीले चाहिँ जो चाहिँ ऋणीहरू अथवा ऋण लिन चाहने व्यवसायीहरू नबिल ब्याङ्कमा आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले त्यहीँबाट हामीसँग हाम्रो स्टलबाट चाहिँ हामी उहाँहरूको एकचोटि अब डायग्नोसिस हामी त्यसलाई एज अ क्लिनिकको हिसाबले पनि भनेका छौँ र उहाँहरूलाई चाहिँ के पुगेन त कसरी गर्ने भन्ने हिसाबले पनि जान्छौँ। र त्यसरी भोलि हामीले नै सञ्चालन गर्ने उद्यमशीलताका तालिमहरूमा उहाँलाई सहभागी गराउँछौँ। र अर्को एउटा चाहिँ हामीले नबिल ब्याङ्कले मात्रै एउटा नयाँ सुरुवात नबिल स्कुल अफ सोसल एन्टरप्रेन्योरसिप भनेर पनि सुरुवात गरेको छ। त्यहाँबाट पनि हामीले चाहिँ एउटा सर्टिफिकेसन कोर्स र यो फेलोसिप प्रोग्रामहरू राखेका छौँ। त्यहाँ पनि उहाँहरूलाई चाहिँ हामी सम्मिलित गर्दै यो समग्र हिसाबले तपाईँहरूको माझ होइन कृषि क्षेत्रको माझमा नबिल ब्याङ्क चाहिँ प्रथम रूपले सहभागी हुन चाहन्छ। यो नै मेरो चाहिँ यहाँहरू मार्फत सन्देश दिन चाहन्छु। हामी आशा गरौँ किसान ब्याङ्कसम्म होइन कि ब्याङ्क चाहिँ अब किसानसम्म पुग्नु पर्यो, किसानको घर दैलोमा पुग्नु पर्यो र नेपालको कृषिलाई माथि लानको लागि किसानको वित्तीय पहुँचको लागि चाहिँ ब्याङ्क ढिलै भए पनि अब चाहिँ सहयात्री बन्नेछ। हामी आजको यो कार्यक्रमबाट आशा अपेक्षा पनि यही राखौँ। यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुर, धन्यवाद सबैजनालाई, सम्पूर्ण दर्शकहरूलाई धन्यवाद। दर्शकबिन आजको हाम्रो निर्धारित समय यहीँ सकिन्छ। हामी फेरि पनि ब्याङ्कसँग केन्द्रित रहेर कृषि कर्जा मेला विशेष कार्यक्रममा अन्य अतिथिसँगको कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। नमस्कार। लौ सुन दाजु दिदी र बहिनी एउटा कुरा छ सुनाउनु पर्ने, लौ सुन दाजु दिदी र बहिनी एउटा कुरा छ सुनाउनु पर्ने, कृषि कर्जा मेला हुनु पर्छ भेला, अब नगरौँ अबेला। लौ सुन दाजु दिदी र बहिनी एउटा कुरा छ सुनाउनै पर्ने, लहलाए बाली पो कृषक हाँस्छ, किसान हाँसे पो विश्व बाँच्छ, कृषि कर्जा मेला हुनु पर्छ भेला, अब नगरौँ अबेला। बैंक किसानसँग, किसान बैंकसँग